हेलो गाइस, सो आज गीत क्लासन गीत को नाम माया को बाटो भन्ने गीत को बाई केटाहरू बैंड को यो गीत हो। मैं रिक्वेस्ट आएर टेक्स्ट लेसन दिनु भनेछ। यसको त एकदम राम्रो पिकिङ पार्ट यूज भइरहेछ अनि सोलो पार्ट प्लस आज म दिन आँटेको छु है। सो स्टार्टिङ को दुईटा लाइन याद गरिनु सजिलो पर्छ। सो स्टार्टिङ कस्तो भइरहेछ, मायाको बाटो अप्ठ्यारो हुन्छ बिस्तारै प्रोडक्शन स्टार्टिंग के इंट्रो र वर्ड्स में मजा हेर्नुस् होला। यसमा समात्ने यसरी हामी समात्ने पहिला ई मेजर को ओपन सेप में दुईटा नोट गरेर फोर्थ फिंगर राख्ने सेकेंड स्ट्रिंग को फोर्थ फ्रेट में यो कर्ड आइरहेछ। अब ई मेजर 7 कर्ड है। अब इसमें के गर्ने याद गर्नुस् होला, 4 3 2 सँगै पिक ब्लक फिर 3 2 सँगै पिक गर्ने। सो पिकिङ चाहिँ इम्पोर्टेन्ट छ। अब फोर्थ फिंगर रिमूव कर थर्ड फिंगर एड करने सेकेंड स्ट्रिंग को सेकेंड फ्रेट में ए मेजर 7 में सेम करने 4 3 2 सँगै पिक ब्लक फिर 3 2 सँगै पिक। सो पिकिंग सेम है। अब इसी नहीं कर्ड सेप हम स्लाइडिंग करते बजाने इसी 7th फ्रेट में थर्ड स्ट्रिंग को 6th फ्रेट में आ रहा है। एस टू ओपन में हाई इसमें सेम करने पिकिंग इसी दुईचोटी कर। अब ए मेजर कर्ड इसे समातेर फुल इसमें के गर्ने 4 3 2 सँगै पिक ब्लक फिर 3 गरिदिने। बेसिक होल स्टेप बी मेजर में आएर फोर्थ फ्रेट में सेम करने पिकिंग। अब लास्ट में ई मेजर कर्ड इसे ओपन में समात्ने 7 नसमात्ने। अब इसमें के गर्ने नर्मल पिकिंग करने 4 3 2 सँगै पिक फिर ब्लक फिर 3 2 सँगै पिक करने फर्स्ट टाइम में यसरी। अब सेकेंड टाइम में ये फोल्ड गर्दा हम के मिडल फिंगर ओपन कर हैमर ऑन कर दिने फिर 3 2 सँगै पिक ब्लक फिर 3 2 सँगै पिक। तो सेकेंड टाइम में हैमर ऑन कर यसरी। सो यहाँसम्म चाहिँ मेन गीत को वर्ड्स को कर्ड प्रोडक्शन यस्तो गर्दिनु पर्छ है। अब याद गर्नु यही बज्दाखेरि चाहिँ ब्याकग्राउन्डमा एउटा नोट पनि आइरहेछ यसरी। सो ब्याकमा यो नोट पनि बजिरहेछ। यसमा के गर्ने, फर्स्ट स्ट्रिङ को 7 सेकेन्ड स्ट्रिङ को 7 5 फेरि 7 5 थर्ड स्ट्रिङ को 6 सेकेन्ड स्ट्रिङ को 5 गर्ने। रिपीट से फर्स्ट स्ट्रिंग को 7 सेकेंड स्ट्रिंग को 7 5 थर्ड स्ट्रिंग को 6 सेकेंड स्ट्रिंग को 5 र 7 हैमर ऑन करने यसरी। सो यो मात्र रिपीट तपाईले गर्नुपर्छ। स्टार्टिङ को वर्ड्स भन्दाखेरि यो नोट तपाईले एप्लाई गर्नुपर्छ है। अब यो गर्दाखेरि एउटा सोलो पार्ट पनि आएछ यसरी। सानो सोलो छ। यसमा फर्स्टमा के गर्ने, फर्स्ट स्ट्रिङ को 7 9 7 सेकेन्ड स्ट्रिङ को 9 7 थर्ड स्ट्रिङ को 9 सेकेन्ड स्ट्रिङ को 7 फर्स्ट स्ट्रिङ को 7 9 12 9 सेकेन्ड स्ट्रिङ को 12 गरिदिने। रिपीट फर्स्ट स्ट्रिङ को सेम गर्ने 7 9 7 सेकेंड स्ट्रिंग को 9 7 थर्ड स्ट्रिंग को 9 सेकेंड स्ट्रिंग को 7 कर दिने। अब सेकेंड स्ट्रिंग को 7 देखि 9 सम्म स्टार्टिंग करने फिर 7 थर्ड स्ट्रिंग 9 में एंडिंग कर दिने। यस्तो हुन्छ। यो त सोलो गरेछ सानोबाट है। अब फेरि उड्यो हावामा अब यो लाइनमा चेन्जेस गरेछ यसरी। उड्यो हावामा अब यो चाहिँ इम्पोर्टेन्ट लाइन चाहिँ यो याद गरिन्छ। अगाडि फेरि रिपिट नै मात्र छ। यसमा के गर्ने, 5th स्ट्रिङ को 4th फेरि यसरी समात्ने यही ई मेजर को स्केलमा ओपनमा है। यो चाहिँ गएर चाहिँ कर्ड चाहिँ सी शार्प ओभर ई कर्ड मजाले हेर्नुहोस् कर्ड डायग्राम चाहिँ। यसमा पिकिङ गर्ने 5 4 3 2 सँगै पिक ब्लक फेरि 4 3 2 सँगै पिक गरिदिने यसरी। अब फोर्थ फिंगर मात्र रिमुभ गरिदिने अनि समात्ने हामी यसरी ई मेजर कर्डमा गएर समातेर यसमा सेम गर्ने 5 4 3 2 सँगै पिक ब्लक फेरि 4 3 2 सँगै पिक गर्नुहुन्छ। पिकिङ सेम नै छ। अब यो मिडल फिंगर रिमुभ गरेर यो एसएसको ओपन कर्ड समातेर सेम पिकिङ गर्ने फेरि ई मेजरमा गरिदिने। गला रिपीट करने हमें दुई चोटी रिपीट कर सकते लास्ट में ए माइनर कॉर्ड से मात्र एंडिंग करनी सेम पिकिंग कर आप ऐसे समात में ई मेजर ओपन समातर 4-3-2-1 संगे पिक ब्लॉक फिर 3-2-1 संगे पिक कर देने ये तो होता मेन कॉर्ड प्रोग्रेशन पर लाइन सही बादल संगै तिमी थिर मेरो मन यो लाइन चाहिँ मजाले अब याद गर्नुपर्छ है अब यसमा प्लकिङ पनि गरिरहेछ ब्याक प्लकिङ अर्को गिटारमा यसरी यसमा के गर्ने थर्ड स्ट्रिङको 6 मा समातेर सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ ओपन राखेर प्लकिङ गर्ने 3-2-1 अब फोर्थ फ्रेटमा समातेर 3-2-1 सेकेन्ड फ्रेटमा समातेर 3-2-1 ब्याक टु द फोर्थमा समातेर 3-2-1 तपाईँ ब्याकमा प्लकिङ गर्न सक्नुहुन्छ यसरी उड्यो हावामा बग्यो बादल सँगै तिमीतिर यसरी तपाईँ ब्याक एन्ड प्लकिङ गर्न सक्नुहुन्छ आफूले स्टार्टिङ साको वर्ड्स अनि भर्खर लाइन त्यो रिपिट गर्ने यसरी तपाईँ एप्लाई गरिदिनुपर्छ है सो एकदम राम्रो छ गीत सो मजाले प्र्याक्टिस गर्नुहोस् देन किप प्र्याक्टिसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब